नमस्कार। सम्पूर्ण भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। म दुर्गा त्रिपाठी। आज म नेपाली व्याकरण शिक्षण गर्ने क्रममा वाच्य शिक्षण गर्न गइरहेको छु। आजको कक्षा शिक्षण कार्यले विद्यालय तथा उच्च तहमा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नेपाली व्याकरण अन्तर्गत वाच्य र वाच्यान्तरण अध्ययनका लागि महत्त्वपूर्ण सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा गरेको छु। शिक्षणका क्रममा वाच्यको परिभाषा, प्रकार, उदाहरण, वाच्यान्तरण एवं प्रशस्त अभ्यास गर्नेछु। साथमा सूत्र, तालिका, चित्र, रेखाचित्र, एनिमेसनको प्रयोग पनि गर्नेछु। ल त भाइ बहिनीहरू, अब लागौँ विषयवस्तुतर्फ। तर्फ लागौँ। वाच्यको परिभाषाका क्रममा पनि पहिला केही उदाहरणहरू प्रस्तुत गर्नेछु मैले। यहाँ चाहिँ केही उदाहरणहरू हेरौँ। यहाँ पहिलो तालिकामा भाइले कविता पढ्यो भनेको छ र बहिनी घर जानेछे भनेको छ। त्यसै गरी चाहिँ अर्को हेरौँ। रामले सीतालाई पढाउँछ, सीता राम्रो नाच्ली। यी चारवटा वाक्यहरू छन्। यी चारवटा वाक्यहरूमा चाहिँ कर्ता प्रमुख भएको छ र कर्ता अनुसार क्रियापद लेखिएको छ। जस्तै यहाँ चाहिँ भाइले कविता पढ्यो भन्दाखेरि भाइ कर्ता प्रमुख भएको छ, कर्ता अनुसार क्रियाको अर्थ बोध भएको छ। भाइले कविता पढ्यो। त्यसै गरी बहिनी घर जानेछे भन्दा बहिनी स्त्रीलिङ्गी क्रिया कर्ता अनुसार चाहिँ क्रिया लेखिएको छ। कर्ता प्रधान छ, बहिनी कर्ता अनुसार क्रियापद जानेछे लेखिएको छ। कर्ता प्रधान भयो यो वाक्यमा। त्यसै गरी रामले सीतालाई पढाउँछ भन्दाखेरि यो राम कर्ता हो, राम कर्ता प्रधान भएको छ, कर्ता अनुसार क्रियापद लेखिएको छ। रामले सीतालाई पढाउँछ। त्यसै गरी सीता राम्रो नाच्ली भन्दा सीता कर्ता अनुसार चाहिँ क्रियापद लेखिएको छ। क्रियाको अर्थ प्रधान भएको छ, कर्ता अनुसार क्रिया लेखिएको छ। यसरी हेर्दाखेरि यहाँ चाहिँ भाइ, बहिनी, राम र सीता कर्ता अनुसार नै क्रियापद लेखिएको छ। यी चारैवटा वाक्यहरूमा चाहिँ कर्ता प्रधान छ। त्यसै गरी अर्को हेरौँ। अर्को तालिकामा भाइद्वारा कविता पढियो भनेको छ। यहाँ चाहिँ कर्ता भाइ प्रधान छैन। यहाँ चाहिँ यो कर्म के र कसलाई प्रश्नको उत्तर जो कर्म हो। यहाँ कविता कर्म प्रधान भएको छ। कविता पढियो भनेको छ। कविता एकवचन छ, कविता एकवचन छ, कविता पढियो भनेको छ। त्यसै गरी यहाँ अर्को चाहिँ सीता पढाइन्छे, रामद्वारा सीता पढाइन्छे भन्ने वाक्यमा चाहिँ सीता स्त्रीलिङ्गी हो, सीता पढाइन्छे यो स्त्रीलिङ्गी कर्म अनुसार नै क्रियापद भएको छ। सीता पढाइन्छे र यहाँ कविता पढियो भनेको छ। एकवचन कर्म छ, एकवचन कर्म अनुसार क्रियापद लेखिएको छ। कविताहरू पढिए हुन्थ्यो, कविता एकवचन पढियो, कविताहरू पढिए। त्यस्तै गरी यहाँ चाहिँ सीता पढाइन्छे, राम हुनसक्छ। यहाँ भनौँ अब रामद्वारा चाहिँ भाइ भन्यो भने भाइ पढाइन्छ हुन्थ्यो। जे होस्, के बुझ्नु पर्यो भने यी दुईवटा वाक्य उदाहरण मात्रै हो, दुईवटा वाक्य उदाहरणको रूपमा प्रस्तुत गरेँ। यो चाहिँ कर्म अनुसार चाहिँ क्रियापद लेखिएको छ, त्यसैले चाहिँ कर्म प्रधान भएका वाक्य हुन् यी। त्यस्तै गरी अर्को पनि तालिका राखेँ मैले। बहिनीद्वारा घर गइनेछ भनेको छ। यहाँ चाहिँ घर गइनेछ, यसमा चाहिँ अकर्मक क्रियाको प्रयोग गरियो। घर गइनेछ भनेको छ। यो क्रियापद चाहिँ यो वाक्यमा चाहिँ भाव प्रधान भयो, क्रिया प्रमुख छ, क्रिया प्रधान छ यो वाक्य भनेर बुझ्नु पर्यो। यसमा चाहिँ भाव प्रधान छ र यो कर्म हुँदैन। के भन्छ, यो चाहिँ अकर्मक क्रियाको प्रयोग गरिने वाक्यमा चाहिँ यो विशेष गरी चाहिँ भाव प्रधान नै हुने भयो। यो भाव प्रधान वाक्यहरूमा चाहिँ एकवचन पुलिङ्ग तृतीय पुरुष क्रियापद हुन्छ। जस्तै यहाँ चाहिँ अर्को चाहिँ जो घर गइनेछ अथवा राम्रो नाचिएला, यसमा चाहिँ यो बहिनीद्वारा घर गइनेछ भनेर यहाँ चाहिँ बहिनी कर्ता भए पनि त्यसलाई हामी चाहिँ बाटाद्वारा राखेर लेख्न सक्छौँ र त्यसलाई कोष्टकमा राख्दा पनि हुने भयो। र यो बहिनी अनुसार क्रियापद लेखिँदैन, कर्ता अनुसार क्रियापद लेखिँदैन, कर्म हुँदैन र यो भाव प्रधान भएको हुनाले चाहिँ एकवचन पुलिङ्ग तृतीय पुरुष हुन्छ नै, अकर्मक क्रिया भयो। घर गइनेछ अनि त्यसै गरी सीताद्वारा राम्रो नाचिएला, यसरी भाव प्रधान वाक्य हुन् यी दुईटा। यसरी हेर्दाखेरि वाच्य के हो त, हामी त्यो परिभाषा अब बनाउँछौँ। यी वाक्यहरूमा चाहिँ कर्ता प्रधान छ पहिलो तालिकाको वाक्यमा, दोस्रोमा चाहिँ कर्म प्रधान छ, पहिलो चाहिँ कर्ता प्रेरित छ, कर्ता अनुसार चाहिँ क्रियापद लेखिएको छ, दोस्रोमा चाहिँ कर्म अनुसार क्रियापद लेखिएको छ। त्यसै गरी तेस्रो तालिकामा चाहिँ भाव प्रधान क्रिया वाक्यमा भाव प्रधान छ अथवा क्रियापद एकवचन पुलिङ्ग तृतीय पुरुषमा लेखिएको छ। यसरी हेर्दाखेरि वाच्य के हो त,
कर्ता प्रधान, कर्म प्रधान र भाव प्रधान मध्ये कुनै एक प्रमुख भएर क्रियाको भाव अर्थ व्यक्त हुने कथन अथवा भनाइ नै वाच्य हो भनेर हामी भन्न सक्छौँ। हेरौँ, मैले यसै आधारमा छोटो परिभाषा बनाएँ। वाच्यको शाब्दिक अर्थ कथन वा भनाइ हो। वाच्यको शाब्दिक अर्थ भनेको कथन अथवा भनाइ हो। क्रियापदसित सम्बन्धित भएर यसको अभिव्यक्ति हुन्छ। यो कथन अथवा भनाइ चाहिँ क्रियापदसँग सम्बन्धित भएर अभिव्यक्त हुने भयो। र वाक्यमा आउने कर्ता, कर्म र क्रियाको भावमध्ये कुनै एक प्रधान भएर व्यक्त हुने क्रियाको अर्थलाई नै वाच्य भनिन्छ। र त भाइ बहिनीहरू, वाच्य भनेको के रहेछ भने वाक्यमा आउने कर्ता अथवा कर्म र क्रियाको भावमध्ये कुनै एक प्रधान भएर प्रमुख भएर व्यक्त हुने क्रियाको अर्थलाई नै वाच्य भनिन्छ। जुन अगाडि माथि तालिकामा चाहिँ यो कर्ता प्रधान भएको वाक्य, कर्ता अनुसार चाहिँ क्रियाको अर्थ व्यक्त भएको छ र कर्म प्रधानमा चाहिँ कर्म अनुसार क्रियाको चाहिँ अर्थ व्यक्त भएको छ। त्यसै गरी भाव प्रधानमा चाहिँ भाव प्रमुख भएर चाहिँ क्रियाको अर्थ व्यक्त भएको छ। यसरी हेर्दाखेरि वाक्यमा आउने कर्ता, कर्म र क्रियाको भावमध्ये कुनै एक प्रमुख भएर प्रधान भएर व्यक्त हुने क्रियाको अर्थलाई नै वाच्य भनिन्छ भनेर हामी वाच्यको परिभाषा बनाउन सक्छौँ। ल, अब त्यसो भए वाच्य कति प्रकारका छन् त? हामी त्यतातर्फ जाउँ र वाच्यका प्रकारहरू सँगसँगै प्रत्येकको चाहिँ हामी परिभाषा, उदाहरण सँगसँगै वाच्यान्तरण विस्तारित रूपमा चाहिँ हामी सविस्तार चर्चा गर्ने नै छौँ। म चर्चा गर्नेछु। हेरौँ, पहिला वाच्यका प्रकार। वाच्य कति प्रकारका छन् त? हेरौँ, वाच्य चाहिँ 3 प्रकारको हुन्छ। पहिलो चाहिँ कर्तृवाच्य हो, त्यसै गरी चाहिँ दोस्रो कर्मवाच्य हो भने तेस्रो चाहिँ भाववाच्य हो। त्यसो भए अब हामी यो कर्तृवाच्य, कर्मवाच्य र भाववाच्यलाई उदाहरणसहित परिभाषित गर्दै वाच्यान्तरण गर्ने प्रयास गरौँ। सबैभन्दा पहिले कर्तृवाच्य। कर्तृवाच्य भनेको के हो त? पहिला उदाहरण हेरौँ। कर्तृवाच्यका केही उदाहरण हेरौँ। यहाँ चाहिँ पहिलो तालिकामा है, यहाँ बहिनीले गीत गाइन् भन्दाखेरि यो बहिनीले के गाइन् त भन्दा गीत गाइन् भनेको छ है। यो बहिनी अनुसार क्रियापद लेखिएको छ र यहाँ चाहिँ कर्म पनि आएको छ, होइन त? के र कसलाई प्रश्नको उत्तर कर्म हो र यहाँ गीत कर्म आएको छ। त्यसै गरी हजुरले हामीलाई पढाउनु भएको छ भन्दाखेरि चाहिँ हजुरले पढाउनु भएको छ कर्ता अनुसार क्रियापद लेखियो र यहाँ पनि के छ त? कर्म छ है त। हामीलाई कसलाई भन्दा हामीलाई पढाउनु भएको छ। त्यसै गरी उनीहरू कथा पढ्दै हुनेछन् भनेको छ। यहाँ चाहिँ उनीहरू के पढ्दै हुनेछन् भन्दा कथा पढ्दै हुनेछन् र यो उनीहरू पढ्दै हुनेछन् जे होस्, यो कर्ता अनुसार क्रियापद लेखिएको छ र यी 3वटै वाक्यमा चाहिँ कर्म छ। त्यसैले यी वाक्यहरू चाहिँ के हुन् त भन्दा सकर्मक कर्तृवाच्य हुन्। सकर्मक कर्तृवाच्य हुन्, यानि कि कर्म भएका कर्तृवाच्य हुन्। कर्म प्रधान के अरे कर्ता अनुसार क्रियापद लेखिएको र कर्मयुक्त सकर्मक कर्तृवाच्य हुन् भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तालिकामा हेरौँ, कर्तृवाच्य अकर्मक कर्तृवाच्य पनि हुन्छ। कर्मसहित र कर्मरहित दुवै वाक्य चाहिँ कर्तृवाच्यका हुन्छन्। यहाँ चाहिँ दोस्रोमा हेरौँ, हामी भ्रमण गएका छौँ भन्दा यहाँ चाहिँ कर्म छैन, अकर्मक क्रियाको प्रयोग गरिएको छ। त्यसै गरी बहिनी राम्रो नाचेकी थिए अनि त्यसै गरी चाहिँ बाबा घर आउनु भएको थियो भन्दा यी दोस्रो तालिकाको वाक्यहरू चाहिँ अकर्मक कर्तृवाच्य हुन्। यहाँ चाहिँ के र कसलाई भन्ने प्रश्नको उत्तर आएको छैन, कर्म छैन, कर्मरहित चाहिँ वाक्य हुन्। यी चाहिँ अकर्मक कर्तृवाच्य हुन् भने यी माथिका चाहिँ सकर्मक कर्तृवाच्य हुन्। यो दुवैमा चाहिँ के छ भने कर्ता अनुसार चाहिँ क्रियापद लेखिएको छ, कर्ता प्रधान छ, कर्ताको लिङ्ग, वचन, पुरुष र आदर अनुसार क्रियापद लेखिएको छ। त्यसैले यी चाहिँ कर्तृवाच्यका वाक्य हुन्। त्यसै परिभाषा गरौँ न त, यिनै वाक्यहरूका आधारमा छोटो परिभाषा बनाउने प्रयास गरौँ है त। वाक्यमा कर्ता प्रधान हुने, काम गर्ने व्यक्ति कर्ता प्रधान हुने र कर्ताको लिङ्ग, वचन, पुरुष र आदर अनुसार क्रियापद लेखिने वाच्य नै कर्तृवाच्य हो। कर्तृवाच्यमा कर्ता र क्रिया बीचमा पद सङ्गति हुन्छ। कर्ता र क्रियाको बीचमा पद सङ्गति हुन्छ। कर्ताको लिङ्ग, वचन, पुरुष र आदर अनुसार क्रियापद लेखिन्छ र यो कर्तृवाच्य सकर्मक र अकर्मक दुवै क्रियाबाट बन्दछ भनेर कर्तृवाच्यलाई हामी बुझाउन भनौँ, परिचय दिन सक्छौँ अथवा कर्तृवाच्यको बारेमा चाहिँ स्पष्ट हुन सक्छौँ। आखिरी कर्ता प्रधान, वाक्यमा कर्ता प्रधान हुने
र कर्ताको लिङ्ग वचन पुरुष र आदर अनुसार क्रियापद लेखिने वाच्य नै के हो त भन्दा कर्तृवाच्य हो। यो कर्तृवाच्य चाहिँ कर्मसहित र कर्मरहित दुवै हुन सक्छ। कर्तृवाच्यमा कर्ता र क्रियाका बीचमा पद सङ्गति हुन्छ, कर्ता अनुसार क्रियापद लेखिन्छ। यो सकर्मक र अकर्मक दुवै क्रियाबाट बन्दछ भनेर हामी कर्तृवाच्यलाई चाहिँ बुझ्न सक्दछौँ। ल त्यसै गरी अब हामी चाहिँ कर्तृवाच्यबाट पछि कर्मवाच्यतिर जाउँ है त। कर्मवाच्य भनेको के हो त? त्यसै गरी कर्मवाच्यलाई पनि परिभाषित गर्नुभन्दा अगाडि केही उदाहरणहरू हेरौँ जसबाट हामी थप स्पष्ट हुन सक्छौँ। यहाँ मैले केही वाक्यहरू यो तालिकामा राखेको छु। हेरौँ उदाहरण पहिला, मद्वारा कविता लेखिन्छ। यहाँ कविता कर्म हो, कविता अनुसार क्रियापद छ, न कि म अनुसार। म कर्ता अनुसार क्रियापद छैन। मद्वारा कविता लेखिन्छ होइन, कवि यसमा चाहिँ अब कर्ता राखियो भने बाटाद्वारा लगाउने हो। र त्यस पछाडि चाहिँ यो कर्मको लिङ्ग वचन पुरुष आदर अनुसार क्रियापद लेख्ने। अगाडि जसरी कर्ता अनुसार कर्तृवाच्यमा कर्ता अनुसार कर्ताको लिङ्ग वचन पुरुष आदर अनुसार चाहिँ क्रियापद लेख्ने भनेका थियौँ भने यहाँ चाहिँ कर्मवाच्यमा कर्मको लिङ्ग वचन पुरुष आदर अनुसार क्रियापद लेखिन्छ। कविता लेखिन्छ। कविता के र कसलाई भन्ने प्रश्नको जवाफ के हो त? कर्म हो। त्यो चाहिँ के लेखिन्छ? कविता लेखिन्छ है त। मद्वारा कविताहरू लेखिन्छन् भन्दाखेरि यो कविता बहुवचन छ, त्यसैले कविताहरू लेखिन्छन् भयो। बहुवचन भनेपछि बहुवचन क्रियापदै हुनु पर्यो। कर्मको लिङ्ग वचन पुरुष आदर अनुसार क्रियापद लेख्नु पर्यो। त्यसै गरी हजुरद्वारा हामी पढाइएका हुनेछौँ भन्दाखेरि कर्म कुन हो त भन्दा हामी। हामी पढाइएका हुनेछौँ। यो हजुरलाई हेर्ने होइन कि कर्तालाई हेर्ने होइन कि कर्तामा चाहिँ हामी बाटाद्वारा लगाउँछौँ, नराख्दा पनि हुन्छ, लेख्यो भने कोष्टकमा राख्दा पनि हुन्छ, ठिक छ। यसलाई चाहिँ कर्ममा चाहिँ के अरे कर्तामा बाटाद्वारा लगाउने। कर्मको चाहिँ लाई हटाइन्छ भन्ने हो, त्यो पछाडि आउँछ विस्तारमा। जोस् कर्म अनुसार क्रियापद लेखिन्छ है। कर्म हामी छ, त्यसैले हामी पढाइएका हुनेछौँ। अनि रामद्वारा सीता पढाइए। यहाँ राम कर्ता छ, हामी कर्तालाई हेर्दैनौँ, कर्मलाई हेर्छौँ। यहाँ रामले कसलाई पढाएको भन्दा सीतालाई पढाएको। सीता के हो त? कर्म हो। त्यसैले सीता पढाइए, राम पढाइयो हुन्छ। यहीँ तल छ सीताद्वारा राम पढाइयो होइन त। राम पुलिङ्ग हो, त्यसैले राम पढाइयो। सीता स्त्रीलिङ्गी हो, सीता पढाइए। कर्म अनुसार क्रियापद लेखियो। अर्को हेरौँ, उनीहरूद्वारा कथा पढिँदै हुनेछ। कथा एउटा हो, त्यसैले एउटा कथा पढिँदै हुनेछ। त्यसै गरी कथाहरू भनेको भए कथाहरू पढिँदै हुनेछन् हुन्थ्यो है। ल त्यसै गरी रामद्वारा बाबा पढाइनुहुन्छ, बाबा पढाइनुहुन्छ। अथवा भाइ पढाइन्छ, बाबा पढाइनुहुन्छ, ऊ पढाइन्छ, सीता पढाइन्छ। जो हामीले यसरी कर्म जे छ कर्मको अनुसार, कर्मको लिङ्ग वचन पुरुष आदर अनुसार क्रियापद लेख्छौँ। कर्म प्रधान हुन्छ कर्मवाच्यमा। तिमीद्वारा उनीहरू पढाइएछन्। उनीहरू बहुवचन भयो, तृतीय पुरुष। उनीहरू पढाइएछन्। तिमीहरू पढाइएछौ हुन्थ्यो भने उनीहरू चाहिँ पढाइएछन् भयो। यसरी चाहिँ कर्मको लिङ्ग वचन पुरुष आदर अनुसार क्रियापद लेखिने वाक्य नै चाहिँ के रहेछ त? कर्मवाच्य रहेछ भनेर बुझ्नु पर्यो है त। ल यसलाई पनि हामी चाहिँ सूत्रद्वारा थप स्पष्ट पार्न सक्छौँ। हेरौँ त, सूत्रमा चाहिँ कर्तामा माथि जो अगाडि उदाहरणहरू आइसक्यो, कर्तामा बाटाद्वारा लगाउने है त। यो सबै कर्तामा चाहिँ हामी बाटाद्वारा लगाउँछौँ। अनि प्लस कर्ममा चाहिँ लाई विहीन बनाउँछौँ। यो सबै कर्ममा के छ त? लाई हटाइएको छ। सबै यो व्यक्तिमा नाम सर्वनाममा त लाई लाग्छ, अब वस्तुमा त नलाग्ने नै भयो होइन त। जे होस् कर्मको लाई हटाउनुपर्छ, विहीन हुनुपर्छ। अनि क्रियापदको धातुमा, यो सबै क्रियापदको धातुमा धातु प्लस ई गर्ने हो। धातुमा चाहिँ क्रियापद धातुमा ई लगाउने हो। अनि त्यस पछाडि रूपायन प्रत्यय कर्म अनुसार चाहिँ क्रियापदमा चाहिँ रूपायन प्रत्यय लगाउनुपर्छ अन्तिममा। हेरौँ त यहाँ एउटा उदाहरण, गुरुद्वारा हामी पढाइयौँ भनेको छ यो वाक्य। गुरुले हामीलाई पढाउनु भयो भन्ने वाक्यलाई चाहिँ कर्मवाच्यमा परिवर्तन गर्दाखेरि गुरुद्वारा हामी पढाइयौँ भनेको हो। यसमा के गरियो भन्ने कुरा हेरौँ त। गुरुमा चाहिँ यो माथिको सूत्र अनुसार है, गुरु कर्ता, कर्तामा बाटाद्वारा लगाइयो। अनि गुरुले हामीलाई पढाउनु भयो भन्ने थियो भने हामी हटाइयो, यी कर्मको लाई विहीन बनाइयो, विभक्ति हटाइयो। अनि पढाइयौँ भनेको छ नि हो, त्यसमा चाहिँ यो पढाउनु भयो भन्ने धातुमा चाहिँ यो के पढाउनु भयो भन्ने क्रियापदमा धातु प्लस ई, क्रियाको धातुमा चाहिँ ई लगाउनु पर्यो। धातु प्लस ई, पढाउ ई, यहाँ छ हेरौँ यसरी, पढाउ भन्ने धातुमा ई प्रत्यय लगाइयो। अनि त्यस पछाडि चाहिँ यो रूपायन प्रत्यय भनेको के हो भन्ने हुन्छ नि हो, कर्म अनुसार क्रियापदको चाहिँ रूपायन लेख्नु पर्यो। रूप क्रियाको रूपमा चाहिँ हामी चाहिँ लेख्ने क्रियाको रूप लेख्ने क्रममा त कर्म अनुसार लेख्छौँ। कर्ममा कर्मको लिङ्ग वचन पुरुष आदर अनुसार क्रियापदको चाहिँ धातुमा ई लगाएर अनि रूपायन प्रत्यय जोड्छौँ।
हो। यहाँ हामी भएको हुनाले रूपायन प्रत्यय के भयो त भन्दा इयौँ भयो। यसरी हेर्दाखेरि गुरुमा प्लस द्वारा लगाइयो गुरुद्वारा भयो, अनि हामीको लाई हटाइयो, विभक्ति चाहिँ हटाइयो, कर्मको लाई हटाइयो, हामी भयो। अनि पढाउ भन्ने धातुमा चाहिँ ई प्रत्यय लगाइयो, धातु प्लस ई गरियो, अनि त्यस पछाडि चाहिँ इयौँ चाहिँ यो रूपायन प्रत्यय कर्म अनुसार लेखियो। हामी भएको हुनाले इयौँ लेखियो, हामी पढाइयौँ। यसरी कर्मको लिङ्ग वचन पुरुष आधार अनुसार क्रियापद लेखिने वाक्य नै के रहेछ, क्रियाको अर्थबोध हुने वाक्य नै के रहेछ त भन्दाखेरि चाहिँ कर्मवाच्य रहेछ। हेरौँ है त परिभाषा। वाक्यमा कर्म प्रदान हुने र कर्मको लिङ्ग वचन पुरुष र आधार अनुसार क्रियाको पद सङ्गति मिलाएर लेखिने वाच्य नै कर्मवाच्य हो। कर्मको लिङ्ग वचन पुरुष आधार अनुसार क्रियाको पद सङ्गति मिलाएर लेखिने, कर्म अनुसार क्रियापद लेखिने वाच्य नै के हो त कर्मवाच्य हो। यो सकर्मक क्रियाबाट मात्र बन्दछ, किनभने कर्म बिना त कर्मवाच्य हुनै सक्दैन। त्यसैले सकर्मक क्रियाबाट मात्र कर्मवाच्य बन्दछ। कर्मवाच्यमा कर्मको लाई विभक्ति हटाइन्छ, कर्मवाच्यमा कर्मको लाई विभक्ति हटाइन्छ भने धातुमा ई प्रत्यय लगाइन्छ र कर्म अनुसार चाहिँ रूपायन प्रत्यय लगाइन्छ है। त्यो जुन सूत्रमा मैले विस्तारमा भनिसकेको छु। अब त्यसै गरी हामी लागौँ कर्मवाच्य पछाडि भाववाच्य भनेको के हो त? भाववाच्य हेरौँ। भाववाच्यलाई पनि हामी पहिला केही उदाहरणहरू हेरौँ, अनि त्यस पछाडि परिभाषातर्फ लागौँला। हामीद्वारा भ्रमण गइन्छ, हामीद्वारा भ्रमण गइन्छ, यहाँ चाहिँ कर्तामा चाहिँ बाटाद्वारा लगाउने अथवा कर्ता नराख्दा पनि हुन्छ, र अब यो राखियो भने चाहिँ कोष्टकमा राख्ने भन्ने चलन छ। यसमा चाहिँ हेरौँ, हामीद्वारा भ्रमण गइन्छ भन्दा यो कहाँ गइन्छ, अब यसरी बुझौँ कि के र कसलाई भन्ने प्रश्नको उत्तर कर्म भाववाच्यमा हुँदैन, कर्म रहित हुन्छ। कर्म भएपछि त कर्मवाच्य भइहाल्यो नि है त, अकर्मक क्रियाको प्रयोग गरिन्छ भाववाच्यमा। भ्रमण गइन्छ भयो, अनि भ्रमण गइएको छ भयो। अब यो चाहिँ उनीहरूद्वारा भ्रमण गइएको छ, हामीद्वारा पनि भ्रमण गइन्छ है। त्यसै गरी भाइद्वारा राम्रो नाचिएको छ, अनि त्यसै गरी चाहिँ तिमीद्वारा राम्रो नाचिएको छ, अनि त्यसै गरी बाबाद्वारा घर आइएको थियो, बहिनीद्वारा घर आइएको थियो, अनि आफू त भ्रमण गइनेछ, गुरुद्वारा भ्रमण गइयो। यसरी हेर्दाखेरि यहाँ चाहिँ अकर्मक क्रियाको प्रयोग गरिएको छ, अनि क्रियापदमा धातु प्लस ई गरिएको छ, अनि सँगसँगै चाहिँ अब यो क्रियाको अन्तिममा जुन हामी रूपायन प्रत्यय भन्थ्यौँ नि, हो यहाँ चाहिँ के हुन्छ भने एकवचन पुलिङ्ग र तृतीय पुरुष मात्रै हुन्छ है। क्रियापद एकवचन पुलिङ्ग र तृतीय पुरुषमा लेखिएको छ। जस्तै यहाँ चाहिँ हामी भनेको छ भने पनि हामी गइयौँ भनेको छैन नि त, गइन्छ भनेको छ होइन। उनीहरू भने पनि एकवचनमै लेख्यो, यहाँ बहुवचन भए पनि, भाइ भनेर पुलिङ्ग भने पनि स्त्रीलिङ्ग। अब यहाँ बहिनी, यहाँ यो त तल बहिनी छ होइन, यहाँ बहिनी भने पनि, भाइ भने पनि, जे भने पनि अब यहाँ चाहिँ के भनेको छ भने पुलिङ्गमै लेख्नुपर्छ है। भाइद्वारा राम्रो नाचिएको छ, बहिनीद्वारा पनि घर आइएको छ। यहाँ चाहिँ भाइ भएको भए पनि भाइद्वारा पनि आइएको थियो हुन्छ, बहिनीद्वारा घर आइएको थियो, भाइद्वारा आइएको थियो, अथवा उनीहरूद्वारा आइएको थियो, जे भने पनि यहाँ चाहिँ के बुझ्नु पर्यो भने क्रियापद एकवचन पुलिङ्ग र तृतीय पुरुष हुन्छ। जस्तै यहाँ चाहिँ बाबाद्वारा घर आइएको थियो, बाबाद्वारा आइनु भएको थियो भन्ने कुरा होइन। यहाँ चाहिँ कर्तालाई हामी हेर्दैनौँ, क्रियापद एकवचन पुलिङ्ग र तृतीय पुरुष लेख्छौँ। त्यसै मलाई आफू गर्नुपर्छ, आफू त भ्रमण गइनेछ, गुरुद्वारा भ्रमण गइयो, गुरुद्वारा भ्रमण गइयो, मद्वारा गइयो, भाइद्वारा गइयो, तिमीद्वारा गइयो, सीताद्वारा गइयो, उनीहरूद्वारा गइयो, तिमीहरूद्वारा गइयो, जे भए पनि कर्ता जे भए पनि क्रियापद चाहिँ एकवचन पुलिङ्ग र तृतीय पुरुष नै हुन्छ भन्ने चाहिँ बुझ्नु पर्यो है त। ल त्यसो भए सूत्र हेरौँ त। सूत्रमा चाहिँ कर्तामा बाटाद्वारा लगाउने, अनि त्यसै गरी पूरक पद हुने भयो, अनि त्यसै गरी चाहिँ क्रियामा धातु प्लस ई है। ई चाहिँ अगाडि पनि कर्मको जस्तै भयो, धातुमा ई ह्रस्व हुन्छ, इकार चाहिँ ई लेख्ने, अनि प्लस रूपायन प्रत्यय भनेको छ। रूपायन प्रत्यय अगाडि मैले चाहिँ कर्म अनुसार कर्म अनुसार भनेको थियो भने भाववाच्यमा के हुन्छ, एकवचन पुलिङ्ग र तृतीय पुरुष हुन्छ भनेर बुझ्ने। जस्तै यहाँ चाहिँ गुरुद्वारा भयो, कर्तामा बाटाद्वारा लगाइयो, अनि त्यसै गरी चाहिँ यहाँ यो भ्रमण भनेको छ पूरक पद भयो, क्रियाको पूरक पद भयो, अनि त्यसै गरी भ्रमण गइयो भन्दाखेरि जा धातुमा ई प्रत्यय लगाइयो, अनि यो चाहिँ के भयो त भन्दा रूपायन भयो, रूपायन प्रत्यय भयो। यहाँ चाहिँ यो गुरुद्वारा भ्रमण गइयो भन्ने वाक्यमा चाहिँ भ्रमण गइयो हो, त्यसमा चाहिँ गुरुमा चाहिँ द्वारा लगाइयो,
अनि त्यसै गरी भ्रमण चाहिँ पूरक पद भयो। अनि क्रियाको चाहिँ क्रियापद कसरी लेख्ने भन्ने सन्दर्भमा चाहिँ धातु प्लस धातु भनेको गइएको जा हो। अनि त्यसै गरी चाहिँ धातु प्लस यी जा यी गई भयो अनि यो लेखियो। एकवचन पुल्लिङ्ग तृतीय पुरुष गइयो। त्यसरी गुरुद्वारा भ्रमण गइयो भनेर हामी लेख्न सक्छौँ। हेरौँ परिभाषा यसको। वाक्यमा भाव प्रदान हुने अनि क्रियामै अर्थ प्रदान हुने वाच्य भाव वाच्य हो। यो अकर्मक क्रियाबाट बन्न छ। भाव वाच्यमा धातुमा यी प्रत्यय लगाइन्छ भने क्रियापद चाहिँ पुल्लिङ्गी हुन्छ, एकवचन हुन्छ, तृतीय पुरुषमा लेखिन्छ, जुन मैले माथि चर्चा गरिसकेँ। ल अब त्यसो भए हामी चाहिँ वाच्यान्तरणतर्फ लागौँ है त। सबैभन्दा पहिले हेरौँ कर्तृवाच्यका वाक्यलाई कर्मवाच्यमा परिवर्तन गर्दा ख्याल गर्नुपर्ने कुराहरू। कर्तृवाच्यका वाक्यबाट कर्मवाच्यमा परिवर्तन गर्दाखेरि कर्तृवाच्यका वाक्यलाई कर्मवाच्यमा परिवर्तन गर्दा के कुरा ख्याल गर्नुपर्छ त हेरौँ है त। सबैभन्दा पहिले 1 नम्बरमा कर्ताको ले विभक्ति हटाएर बाटाद्वारा विभक्ति लगाइन्छ। जस्तै भाइले सीतालाई पढायो भन्ने वाक्यमा चाहिँ यो भाइ कर्ता हो, ले विभक्ति जुन छ नि त्यसलाई हामी हटाएर भाइद्वारा भन्छौँ। लेको सट्टामा द्वारा लगाइन्छ होइन हो, भाइद्वारा सीता पढाइ। त्यसै गरी चाहिँ अर्को हेरौँ है त। कार्मिक रूपले सबै सूत्रहरू भन्दै र उदाहरणहरू पनि सँगसँगै मैले यहाँ राखेको छु, थप स्पष्ट हुन्छ यसरी हेरौँ है त। दोस्रोमा क्रियापद धातुमा यी प्रत्यय लगाई व्याकरणिक कोटि बुझाउने रूपायक प्रत्यय जोडिन्छ। जस्तै यहाँ हेरौँ पढायो भन्यो छ भने पढायो माथिकै है त्यही पहिलो उदाहरणलाई पढायो भन्ने क्रियापदमा चाहिँ यसलाई हामी पढाइ भनेर बनाएका छौँ। सीता पढाइ भनेको कर्म सीता भएको हुनाले सीता पढाइ भनेको। यो पढाउ भन्ने धातुमा यी प्रत्यय लगायो, पढाउ प्लस यी पढाइ। अनि यी चाहिँ रूपायक प्रत्यय। यो यी चाहिँ कसरी लेख्यो भन्दा सीता चाहिँ कर्म भएको हुनाले, सीता चाहिँ स्त्रीलिङ्गी कर्म भएको हुनाले चाहिँ यी लेखियो है त। यसरी चाहिँ सीता पढाइ भएको कर्मको लिङ्गवचन पुरुष आधार अनुसार क्रियापद लेख्ने क्रममा क्रियापदमा धातुमा यी लगाउने अनि त्यसपछि रूपायक प्रत्यय कर्म अनुसार लेख्ने, सीता पढाइ त्यसरी लेखेको है। अब त्यसो भए तेस्रोमा हेरौँ त। कर्मको लाई विभक्ति हटाउनुपर्छ, तर के र कसलाई दुवै उत्तर आएमा के को उत्तरलाई कर्म मान्नुपर्छ भनेको छ। यहाँ चाहिँ के बुझ्नु पर्यो भने एउटा मात्रै कर्म व्यक्ति विशेषलाई आयो भने चाहिँ त्यो कर्मको लाई हटाउने हो। र यो दुईटा आयो भने है, के र कसलाई दुईटै आयो भने त्यो के हुन्छ भने प्रत्यक्ष कर्म र अप्रत्यक्ष कर्म अथवा द्विकर्मक पनि भन्छौँ हामी। त्यो यहाँ हेरौँ, म स्पष्ट पारिहाल्छु। भाइले सीतालाई पढायो भन्ने वाक्यमा यहाँ एउटा मात्रै छ, कसलाई छ है। यो कर्मको लाई हटाउनुपर्छ भन्ने कुरा। कर्मको लाई हटाउँदाखेरि के हुन्छ, भाइद्वारा सीता पढाइ हुन्छ, जुन अगाडि पनि माथि भनिसकेको छु मैले। भाइद्वारा सीता पढाइ भन्दाखेरि यो सीता कर्मको लाई के भयो, हट्यो है त, हट्यो, सीता पढाइ भयो। त्यसै गरी चाहिँ भाइद्वारा सीतालाई कविता पढाइयो हुन्छ यदि चाहिँ भाइले सीतालाई कविता पढायो भन्ने वाक्य भएमा है। यहाँ चाहिँ मैले चाहिँ त्यो प्रश्न राखेको छैन, उत्तर यसरी राखेको छु स्पष्ट पार्नका लागि। यो भाइले सीतालाई कविता पढायो भन्दाखेरि चाहिँ यो सीतालाई जो छ यो लाई हटाइँदैन, किनभने यहाँ कर्म चाहिँ कविता, प्रत्यक्ष कर्म कविता हो। सीतालाई त हामी के भन्छौँ, सम्प्रदान कारक भन्छौँ कारक र विभक्तिमा होइन त। कर्म त यहाँ के हो त, कविता हो। त्यसैले कविता पढाइयो, यो सीतालाईको लाई हट्दैन। तर भाइले सीतालाई पढायो भनेर चाहिँ कर्म यसरी आयो भने है, कसलाई भन्ने कर्म एउटा मात्रै आयो भने त कर्मको लाई हटाउने हो। कसलाई र के भन्ने दुईटै आयो भने कसलाई भन्ने सम्प्रदान कारक हुन्छ। सीतालाई सम्प्रदान कारक हो, कर्म कारक होइन। कर्म त के हो त, कविता हो। त्यसैले कविता पढाइयो भन्ने सीताको लाई विभक्ति नहटाउने, यस्तो यो के र कसलाई दुवै कर्म आएको सन्दर्भमा है त। त्यसै गरी अर्को हेरौँ। कर्मको लिङ्ग वचन पुरुष र आधार अनुसार क्रियापद लेख्नुपर्छ। यो चाहिँ अगाडि नै मैले चर्चा गरिसकेको छु। यदि चाहिँ सीता कर्म छ भने पढाइ हुन्छ, राम पढाइयो, म पढाइएँ, हामी पढाइयौँ, तपाईँ पढाइनुभयो, उनीहरू पढाइए हुन्छ। यसरी कर्मको लिङ्ग वचन पुरुष र आधार अनुसार क्रियापद लेख्नुपर्छ। त्यस्तै गरी अर्को हेरौँ। प्रश्न जुनकाल पक्ष र भाव अर्थमा छ उत्तर पनि त्यसैमा लेख्नुपर्छ। जस्तै माथिको सामान्यभूत भनेर माथि मैले भने सामान्यभूतमा छ। यहाँ चाहिँ राम भाइले सीतालाई पढायो भन्दाखेरि चाहिँ सामान्यभूतमा छ अनि सीता पढाइ भयो। भाइले सीतालाई पढाएको थियो भन्दाखेरि सीता पढाइएकी थिए, पढाउँदै थियो भन्दा पढाइँदै थिए। यसरी चाहिँ पढाउने छ भन्दा पढाइने छे। जुन काल पक्षमा छ त्यही काल पक्षमा लेख्नुपर्छ उत्तर पनि भन्न खोजेको। पछाडि हामी विस्तारमा चर्चा गर्छौँ। त्यसै गरी अर्को छ
आज्ञार्थ र इच्छार्थ क्रियापदमा है आज्ञा र इच्छाका क्रियापद आए भने कर्म एकवचन भए इयोस गर्ने, बहुवचन भए इयुन गर्नुपर्छ। जस्तै यहाँ एउटा उदाहरण पनि छ, हेरौँ। जस्तै कविता लेख भन्दाखेरि कविता एकवचन हो, त्यसैले लेखियोस् इयोस आयो। कविताहरू लेख भन्दाखेरि कविताहरू चाहिँ बहुवचन हो, त्यसैले कविताहरू लेखियुन भयो। कर्म बहुवचन छ भने लेखियुन यानि कि युन लगाउनु पर्यो। अनि त्यसै गरी कर्म एकवचन छ भने इयोस गर्नु पर्यो है त। एउटा कविता लेखियोस्, धेरै कविताहरू लेखियुन् भयो त्यसरी है त। आज्ञा र इच्छा यो विध्यर्थको सन्दर्भमा एकवचन कर्म भए इयोस्, बहुवचन कर्म भए युन गर्नुपर्छ, प्रत्यय थप्नुपर्छ भन्ने कुरा ख्याल गर्नु पर्यो है त। त्यसै गरी तलका कर्तृवाच्यका वाक्यलाई कर्मवाच्यमा परिवर्तन गर्नुहोस् भनेको छ। यसलाई हेरौँ त, थप अभ्यास है। अब तिनै अगाडिको सूत्रलाई आधार मानेर हामी थप अभ्यास गर्छौँ। हेरौँ, यहाँ मैले धेरै अभ्यास राखेको छु। हेरौँ कति भ्याउँछु है मैले। ल, मैले तिमीलाई पढाएँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ यो काल पक्ष भाव अनुसार पनि है, कर्मको लिङ्ग वचन पुरुष आधार अनुसार अनि क्रियापद पनि जुन काल पक्ष भाव अर्थमा छ त्यसैमा लैजाने। मैले सबैमा फरक फरक चाहिँ राखेको छु है। हेर्न यसमा चाहिँ हेर्दा स्पष्ट हुन्छ, ध्यान दियो भने है त। मैले तिमीलाई पढाएँ भन्दाखेरि मद्वारा तिमी पढाइयौ, किनभने तिमी कर्म छ, यो कर्मको लाई हटाइयो। अनि कर्तामा चाहिँ ले हटाएर द्वारा गरियो, मद्वारा भयो। कर्मको तिमीको लाई हटाइयो, तिमी मात्रै भयो। अनि पढाएँ भन्दा सामान्यभूत छ, सामान्यभूतमा चाहिँ तिमी के भयो त पढाइयौ भयो। त्यसै गरी अर्को, मैले बहिनीलाई पढाएको थिएँ भन्दाखेरि मद्वारा बहिनी पढाइएकी थिए, बहिनी पढाइएकी थिए। यो चाहिँ के छ त भन्दाखेरि पूर्णभूतमा छ, त्यसैले क्रियापद पनि पूर्णभूतमै लेखियो। बहिनी कर्म अनुसार चाहिँ स्त्रीलिङ्गी क्रिया अनुसार स्त्रीलिङ्गी जुन कर्म छ त्यो अनुसार चाहिँ क्रियापद लेख्यो है त। एकवचन स्त्रीलिङ्गी कर्म बहिनी अनुसार चाहिँ हामी पढाइएकी थिए लेख्यौँ। जुन कालमा छ त्यही कालमा है। म सामान्य एकमा सामान्यभूत थियो, सामान्यभूतमा गइयो। दुईमा चाहिँ पूर्णभूत छ, पूर्णभूतमा लेखियो क्रियापद। अनि तिनमा हेरौँ त, भाइले रामलाई पढाउँदै थियो भन्दाखेरि भाइद्वारा राम पढाइँदै थियो। रामको यहाँ कर्ताको चाहिँ अब यो ले हटाएर द्वारा लगाउने, अब त थाहा, यो सबै कुरा थाहा भइसक्यो, मैले धेरै दोहोऱ्याइनँ है। कर्ताको ले हटाएर द्वारा लगाइयो, रामको चाहिँ कर्मको लाई हटाइयो, अनि पढाउँदै थियो अपूर्णभूतको चाहिँ अपूर्णभूतमै गइयो, राम पढाइँदै थियो। अनि गुरुले हामीलाई बोलाउनु भएछ, गुरुद्वारा हामी बोलाइएछौँ, अज्ञातमै गइयो, हामी बहुवचन हामी बोलाइएछौँ भयो। र अर्को चाहिँ 5 मा, गुरुले मलाई पढाउनु हुन्थ्यो अभ्यस्तमा है, अभ्यस्तभूतमा चाहिँ हेरौँ। गुरुले मलाई पढाउनु हुन्थ्यो भन्दाखेरि गुरुद्वारा म पढाइन्थेँ, मको कर्मको लाई हटाइयो, अभ्यस्तभूतमै जानु पऱ्यो है त, म पढाइन्थेँ भयो। अनि म बहिनीलाई पढाउँछु भन्दाखेरि मद्वारा बहिनी पढाइन्छे, सामान्य वर्तमानमा गइयो। बहिनी कर्म छैन, त्यसको कर्मको लाई हटाइयो, बहिनीमा लगाएको लाई हटाइयो, बहिनी पढाइन्छे, सामान्य वर्तमानमा जानु पऱ्यो। जुन कालमा छ त्यही कालमा कर्म अनुसार क्रियापद। उसले तँलाई बोलाएको छ भन्दाखेरि उद्वारा तँ बोलाइएको छस्, तँको कर्मको लाई हटाइयो अनि बोलाइएको छस्, बोलाएको छ पूर्णवर्तमानमा छ। क्रियापद पनि यहाँ पनि उत्तरमा पनि त्यही जुन काल हो त्यही कालमा जानु पऱ्यो नि त, पूर्ण वर्तमानमै जानु पऱ्यो, तँ बोलाइएको छस्। त्यसै गरी बाबाले उसलाई पढाउँदै हुनुहुन्छ, बाबाद्वारा ऊ पढाइँदैछ, अपूर्ण वर्तमानमा गइयो। त्यसै गरी अर्को चाहिँ, तिमीले राम्रा कविता लेख्यौ भन्दा तिमीद्वारा राम्रा कविता लेखिए। राम्रा कविता बहुवचन हो होइन त, राम्रो कविता भएको भए लेखियो हुन्थ्यो, राम्रा कविता भनेर बहुवचन छ, त्यसैले राम्रा कविता लेखिए भन्नु पर्यो। लेख्यौ सामान्यभूत, सामान्यभूतमा लेखिए है। जुन कालमा छ त्यही कालमा गइयो, कर्म अनुसार क्रियापद लेखियो। अर्को पनि छ, हेरौँ त। यहाँ पनि केही अभ्यास धेरै राखेको छु, हेरौँ कति भ्याइन्छ है। तलका कर्तृवाच्यका वाक्यलाई कर्मवाच्यमा परिवर्तन गर्नुहोस्। तिमीले उनीहरूलाई पढाउनेछौ, सबै कालमा है। यहाँ चाहिँ मैले सबै सामान्य भूतदेखि भूत, वर्तमान, भविष्यका सबै, र केही चाहिँ यहाँ चाहिँ भाव अर्थका पनि लेखेको छु। फरक फरक यो चाहिँ कालपक्ष भाव अर्थका छन्, र फरक फरक चाहिँ कर्म छन्। कर्म अनुसार जुन जुन कालपक्षमा प्रश्न छ त्यही कालपक्ष भाव अर्थमा उत्तर लेख्ने है। उनीहरूलाई तिमीले उनीहरूलाई पढाउनेछौ, तिमीद्वारा उनीहरू पढाइनेछन् है। उनीहरू बहुवचन भयो, अनि यहाँ पढाउनेछौ भनेपछि उनीहरू पढाइनेछन्, सामान्य भविष्यमा है। म गीत गाउँदै हुनेछु, मद्वारा गीत गाइँदै हुनेछ। गीत एउटा हो, त्यसैले गीत गाइँदै हुनेछ, यो अपूर्ण भविष्यको प्रश्न अपूर्ण भविष्यमै गइयो। अनि मैले गीतहरू गाएको हुनेछु, मद्वारा गीतहरू गाइएका हुनेछन्, गीतहरू बहुवचन हो, त्यसैले गाइएका हुनेछन्, जुन पूर्ण भविष्यमै गइयो। अनि गुरुले हामीलाई बोलाउनु होला भन्दाखेरि यहाँ के छ भन्दाखेरि सम्भावना अर्थमा छ, हामी चाहिँ बहुवचन। हेरौँ है त, गुरुद्वारा हामीको लाई हटाइयो, अनि बोलाइ औँला है, सम्भावनामा छ, सम्भावनै गइयो, हामी बोलाइ औँला।
त्यसै गरी गुरुले मलाई पढाउनुहोस् भन्दा गुरुद्वारा म पढाइ हुँ, यहाँ कि विद्यार्थकमा गइयो है। अनि त्यसै गरी चाहिँ राम्रा कविता लेख, तिमीले राम्रा कविता लेख भन्दा तिमीद्वारा राम्रा कविता लेखिउन्, एकवचन कर्म छ, एकवचन छ भने चाहिँ इयोस्, बहुवचन छ भने इउन्, विद्यार्थकमा त्यो हुन्छ होइन। राम्रा कविता धेरै भयो, लेखिउन्। अनि राम्रो कविता के हुन्छ, लेखियोस्, आइहाल्यो नि त है त। यहाँ चाहिँ बहुवचन छ, लेखियुन् भयो, इहुन् भयो, अनि राम्रो कविता एउटा छ, लेखियोस्, इयोस् आयो है। अनि तिमीले बाबालाई बोलाऊ भन्दा तिमीद्वारा बाबा बोलाइनु होस्, यसमा चाहिँ के भयो त भन्दाखेरि आज्ञामा है। आज्ञा विद्यार्थकमा चाहिँ यसमा त्यही अनुसार जानु पर्यो, बाबा बोलाइनु होस्, ओस् लाग्छ होइन। अनि त्यसै गरी चाहिँ अर्को, मैले भाइलाई कविता पढाएँ, मद्वारा भाइलाई कविता पढाइयो। अगाडि मैले भनेको थिएँ नि, यहाँ कर्मको लागि किन हटेन भन्ने कुरा हेरौँ है। यो कर्म होइन, भाइलाई सम्प्रदान कारक हो, अप्रत्यक्ष कर्म हो। प्रत्यक्ष कर्म के हो त, कविता हो। त्यसैले प्रत्यक्ष कर्मलाई हेर्नुपर्छ, प्रत्यक्ष कर्मको लिङ्ग वचन पुरुष आधार अनुसार क्रियापद लेख्नुपर्छ। त्यसैले योलाई नहटाएको, यो सम्प्रदान कारक भयो है त। मद्वारा भाइलाई कविता पढाइयो, एउटा कविता पढाइयो है। कविताहरू भएको भए कविताहरू पढाइए हुन्थ्यो। ल त्यस भए लागौँ अब कर्तृवाच्यका वाक्यलाई भाववाच्यमा परिवर्तन गर्दा। कर्तृवाच्यका वाक्यलाई भाववाच्यमा परिवर्तन गर्दा ख्याल गर्नुपर्ने नियमहरू हेरौँ। एकमा, भाववाच्यमा अकर्मक क्रियाको मात्र प्रयोग हुन्छ होइन त। कर्म भएपछि त सकर्मक भइहाल्यो, कर्मवाच्यमै जान्छ। त्यसैले अकर्मक क्रियाको मात्रै प्रयोग हुन्छ भाववाच्यमा। घुम्न गइयो, धेरै हाँसिएछ, खुब नाचिन्छ, अबेर आइनेछ, आफू त घरमै बसिएको छ भनेर यसरी चाहिँ अकर्मक क्रियाको प्रयोग गरियो। क्रियापद एकवचन पुल्लिङ्ग तृतीय पुरुषमा हुन्छ, जो अगाडि पनि भनेको छु मैले। दुईमा हेरौँ, कर्ता नराख्न पनि सकिन्छ अथवा राखेमा कर्तामा बाटाद्वारा विभक्ति लगाउनुपर्छ। जस्तै सीता खुब राम्रो नाच्छे भन्दाखेरि यो सीता चाहिँ सीता खुब राम्रो नाच्छे भन्दाखेरि सीता नराख्न, यो कर्ता नराख्न नि सकिन्छ, खुब राम्रो नाचिन्छ है त। अब यहाँ सीता भएर चाहिँ सीता स्त्रीलिङ्गी अनुसार चाहिँ क्रियापद लेख्ने होइन नि यहाँ त है त। यो त भाववाच्य हो। कर्म के अरे भाववाच्यमा क्रियाको भाव प्रदान हुन्छ। एकवचन पुल्लिङ्ग तृतीय पुरुष क्रियापद लेखिन्छ, जो अगाडि भनेको छु मैले। यहाँ पनि आउँछ, सीता खुब राम्रो नाच्छे, खुब राम्रो नाचिन्छ, एकवचन पुल्लिङ्ग तृतीय पुरुष क्रियापद लेखियो, कर्ता हटाइयो। यदि कर्ता राख्ने हो भने बाटाद्वारा लगाउने। सीताद्वारा खुब राम्रो नाचिन्छ, सीताद्वारा खुब राम्रो नाचिन्छ भनेर लेख्नु पर्यो। यो सीता कर्ता सीतालाई हेर्ने होइन। सीता यहाँ स्त्रीलिङ्गी हुँदाखेरि त यहाँ चाहिँ स्त्रीलिङ्गी क्रियापद लेख्ने त होइन नि। यहाँ त कर्ता त नराख्दा नि हुन्छ, जेसुकै होस् कर्ता मतलब छैन। क्रियापदसँग हाम्रो मतलब छ। क्रियापद सधैँ एकवचन हुन्छ, पुल्लिङ्ग हुन्छ, तृतीय पुरुष हुन्छ है। अनि जुन काल पक्षमा छ त्यही काल पक्षमा लाने भन्ने कुरा यसमा पनि आइहाल्ने भयो। यहाँ अगाडि आउँछ कर्म छ। क्रियापद धातुमा यी प्रत्यय लगाई व्याकरणिक कोटि बुझाउने रूपायक प्रत्यय जोडिन्छ। जस्तै यहाँ हेरौँ, साथीहरू राम्रो नाचे भन्दाखेरि साथीहरूद्वारा राम्रो नाचियो। यहाँ चाहिँ यहाँ के हेरौँ त, धातुमा यी प्रत्यय लगाइयो। धातु नाच भन्ने धातुमा चाहिँ यी प्रत्यय लगाइयो, नाची भयो। अनि यो चाहिँ के भयो त, रूपायक प्रत्यय भयो। यानि कि एकवचन पुल्लिङ्ग तृतीय पुरुष, जुन काल पक्ष हो त्यही काल पक्षमा जाँदाखेरि यो सामान्य बुझ्छ। त्यसैले चाहिँ एकवचनमा चाहिँ यो नै भयो रूपायक प्रत्यय है त। त्यसैले साथीहरूद्वारा राम्रो नाचियो। हामीलाई कर्ता चाहिँ एकवचन होस् कि बहुवचन होस् कि स्त्रीलिङ्गी पुल्लिङ्गी जुनसुकै पुरुष होस् मतलब भएन, हामीलाई क्रियापदको मतलब भयो। भाववाच्यमा क्रियापद एकवचन पुल्लिङ्ग र तृतीय पुरुष हुन्छ र धातुमा यी लगाइन्छ, जुन यहाँ भनेको छ यी धातुमा यी लगाइन्छ। र रूपायक प्रत्यय चाहिँ यो एकवचन पुल्लिङ्ग तृतीय पुरुष हुन्छ। कालमा चाहिँ ख्याल गर्ने, जुन काल छ त्यही कालमा जाने। यहाँ चाहिँ नाचियो किन, यो किन लेखियो भन्दाखेरि भूतकाल भएर यो लेखियो। ल अर्को हेरौँ है त। क्रियापद एकवचन पुल्लिङ्ग र तृतीय पुरुष लेख्नुपर्छ। अगाडि मैले भनिसकेको थिएँ, यहाँ बुँदागत रूपमा आयो कर्मश। क्रियापद एकवचन पुल्लिङ्ग र तृतीय पुरुषमा लेख्नुपर्छ। जस्तै साथीहरूद्वारा राम्रो नाचियो। हेरौँ त यहाँ यो नाचियो के भयो त भन्दा यहाँ चाहिँ यो एकवचन पुल्लिङ्ग तृतीय पुरुष भयो। यहाँ चाहिँ जस्तै यहाँ हेरौँ न, साथीहरूद्वारा राम्रो नाचियो भन्दाखेरि यहाँ बहुवचन भए पनि त एकवचन लेखियो नि। साथीहरू बहुवचन होइन त, तर यहाँ एकवचन लेखियो। अनि सीताद्वारा खुब राम्रो नाचियो भन्दाखेरि सीता त स्त्रीलिङ्गी हो, यहाँ नाची हुनु पर्थ्यो नि, होइन, किनभने पुल्लिङ्गी हुनुपर्छ, पुल्लिङ्गी लेख्नुपर्छ क्रियापद। त्यसैले सीताद्वारा खुब राम्रो नाचियो, रामद्वारा पनि खुब राम्रो नाच्यो, सीताद्वारा नि खुब राम्रो नाच्यो, हामीद्वारा नि नाच्यो, जे भए पनि एकवचन पुल्लिङ्ग तृतीय पुरुष हुन्छ। जस्तै आफू त घरमै बसिएको छ भन्दाखेरि चाहिँ यहाँ पनि के भयो त, आफूको त्यो आत्मवाचक प्रथम पुरुष हामी त्यता गइएन, चाहिँ तृतीय पुरुषमै गइन्छ है त, बसिएको छ है त, आफू त घरमै बसिएको छ। यहाँ एउटा कुरा के हो भने मलाई आफू गर्नुपर्छ। यहाँ मैले भने कि तल हेरौँ त, 5मा चाहिँ
क्रियापद जुन काल पक्ष र भावको हो उत्तर पनि त्यसैमा लेख्नुपर्छ। जस्तै माथिको 2 र 3 के छ त भन्दाखेरि चाहिँ यहाँ चाहिँ यो सामान्यभूतमा थियो होइन त। 2 र 3 चाहिँ सामान्य, यहाँ चाहिँ के 2 मा चाहिँ वर्तमान रहेछ है होइन त, वर्तमानमै गयो, नाचे नाचिन्छ होइन त। अनि त्यसै गरी 3 मा के थियो त, नाचे भन्दा सामान्यभूत थियो, नाचियो भयो होइन त। अब यसमा चाहिँ जुन अगाडि पनि आइसकेको छ ती कुराहरू, जस जुन काल सामान्य के भूत, वर्तमान र भविष्य अथवा भाव अर्थ जेमा छ, जुन काल पक्ष भाव अर्थमा छ प्रश्न, उत्तर पनि त्यसैमा लेख्नुपर्छ भन्ने कुरा बुझ्नुहोस् है त। ल अर्को लास्टमा चाहिँ मैले के लेखेको छु भने यो माथि भनिसकेको कुरा है त बुँदागतमा, प्रश्नको कर्ता म भएमा आफू लेख्नुपर्छ। जस्तै म भ्रमण जान्छु भन्दाखेरि आफू त भ्रमण गइन्छ भनेर लेख्ने, मलाई आफू गर्ने। क्रियापद त के भयो त भन्दा जुन काल पक्ष छ त्यही काल पक्षमा जाने, एकवचन पुलिङ्ग तृतीय पुरुषमा लेख्ने, यी त आइसक्यो, सबैमा लागु हुन्छ यो कुरा है, भाव वाच्यको सबैमा प्रश्नमा लागु हुने हो। ल त्यसो भए अब परिवर्तन गर्नतर्फ लागौँ है त, केही अभ्यास गरौँ। अभ्यासबाट थप स्पष्ट हुने नै छ। तलका कर्तृवाच्यका वाक्यलाई भाव वाच्यमा परिवर्तन गर्नुहोस्। यहाँ मैले केही अभ्यास प्रश्नहरू राखेँ, हेरौँ यसको चाहिँ उत्तर छलफल गरेपछि त क्लियर भइहालिन्छ नि। ल हेरौँ है त, म भ्रमण गएँ भन्ने यो प्रश्नलाई है, यो कर्तृवाच्यको वाक्य हो, यसलाई भाव वाच्यमा लैजाँदा के हुन्छ भन्दा मलाई आफू गर्नु पर्यो। अनि त्यसै गरी क्रियापद एकवचन पुलिङ्ग तृतीय पुरुषमा लेख्नु पर्यो, जुन काल पक्ष भाव अर्थमा छ त्यसैमा लेख्नु पर्यो। यहाँ सामान्यभूत छ, सामान्यभूतमै जानु पर्यो, एकवचन पुलिङ्ग तृतीय पुरुष लेख्नु पर्यो। ल हेरौँ त, यसमा चाहिँ आफू त भ्रमण गइयो है त, धातु प्लस ई प्लस यो रूपायक प्रत्यय है त, मलाई आफू गरियो। अर्को हेरौँ, बहिनी घर आउँदै थिइन् भन्दाखेरि भाव वाच्य के हुनु पर्यो, बहिनीद्वारा घर आइँदै थियो भनेर लेख्नु पर्यो है। कर्तामा बाटाद्वारा लगाउने, अनि क्रियापदको धातुमा ई लगाउने, अनि त्यसै गरी रूपायक प्रत्यय लगाउने। रूपायक प्रत्यय चाहिँ हामी कर्ता हेर्दैनौँ, एकवचन पुलिङ्ग तृतीय पुरुष हेर्छौँ, जुन काल छ त्यसैमा जाने। यहाँ के छ त, यहाँ माथि सामान्यभूत थियो, सामान्यभूतमा लेखियो, अपूर्णभूत थियो, अपूर्णभूतमा क्रियापद लेखियो होइन त। उनीहरू खुब नाचेका थिए भाव वाच्यमा, उनीहरूद्वारा खुब नाचिएको थियो होइन त। यो चाहिँ के छ त, पूर्णभूत थियो, पूर्णभूतमै लेखियो, उनीहरू थियो, उनीहरूमा द्वारा लगाइयो, एकवचन पुलिङ्ग तृतीय पुरुष लेखियो, नाचिएको थियो, उनीहरूद्वारा नाचिएको थियो, हामीद्वारा नाचेको थियो, बहिनीद्वारा नाचेको थियो, भनौँ न बाबाद्वारा नाचेको थियो, उनीहरूद्वारा नाचेको, जेसुकै कर्ता मतलब छैन हामीलाई। हामीलाई क्रियापद एकवचन पुलिङ्ग तृतीय पुरुष लेख्नुपर्छ। प्रश्न जुन काल पक्ष भाव अर्थमा छ, उत्तर पनि त्यसैमा लेख्नुपर्छ। अनि धातुमा चाहिँ ई लगाउनुपर्छ, र अन्तिममा रूपायक प्रत्यय एकवचन पुलिङ्ग तृतीय पुरुष। ल अर्को हेरौँ, हजुर त सबेरै आउनुभएछ, हजुरद्वारा त सबेरै आइएछ, अज्ञात थियो, अज्ञातमै गइयो होइन त। अनि आमा पनि राम्रो नाच्नुहुन्थ्यो भन्दाखेरि अभ्यस्त थियो, आमाद्वारा पनि राम्रो नाचिन्थ्यो, अभ्यस्तमै लेखियो। हामी त आज घरमै बस्छौँ भन्दाखेरि हामीद्वारा त आज घरमै बसिन्छ, सामान्य वर्तमानमा गइयो होइन त। अनि त्यसै गरी तँ किन हाँसेको छस् भन्दाखेरि चाहिँ तँद्वारा किन हाँसिएको छ, प्रश्नवाचक छ, प्रश्नवाचकमै लेख्ने, र यहाँ चाहिँ पूर्ण वर्तमान छ, पूर्ण वर्तमानमै लेख्ने है, कर्तामा द्वारा लगाइयो। अरू त भनिसकेँ मैले। ल गुरु विद्यालय आउँदै हुनुहुन्छ, गुरुद्वारा विद्यालय आइँदैछ है त। यसमा चाहिँ के भयो त भन्दाखेरि चाहिँ अपूर्ण वर्तमान थियो, अपूर्ण वर्तमानमै लेखियो, बाटाद्वारा लगाइयो, विद्यालय आइँदैछ। अनि यहाँ कति गल्ती हुने कुरा के हो भने, गुरु देखेर आइँदै हुनुहुन्छ लेख्न पनि हामी त्यो झुकिन सक्छौँ, त्यस्तो होइन। कर्ता जेसुकै होस्, म त तिमी गुरु बा आमा बहिनी जेसुकै होस् मतलब छैन हामीलाई। यहाँ प्रथम पुरुष द्वितीय पुरुष जेसुकै होस् मतलब छैन। क्रियापद एकवचन पुलिङ्ग तृतीय पुरुष लेख्ने, एकवचनमा पुलिङ्गमा तृतीय पुरुषमा लेख्ने, र क्रियापदको धातुमा ई लगाउने, जुन काल र पक्षमा प्रश्न छ त्यही काल र पक्षमा लाने। जस्तै अपूर्ण वर्तमान थियो, अपूर्ण वर्तमान गइयो। अर्को हेरौँ, तिमीहरू कहिले आयो भनेर प्रश्न गर्यो, तिमीहरूद्वारा कहिले आइयो भनेर प्रश्नवाचक चिन्ह नै राख्नु पर्यो। ल अरू पनि अभ्यास हेरौँ। तलका कर्तृवाच्यका वाक्यलाई भाव वाच्यमा परिवर्तन गर्नुहोस्। त्यसैलाई थप स्पष्ट पार्दै मैले त के भन्छ भने अरू है, अरू फरक काल पक्ष भाव अर्थमा चाहिँ प्रश्न बनाएको छु, सबै काल पक्षमा बनाएको छु, सबै काल पक्ष, तिनटै कालका सबै पक्ष र भाव अर्थ पनि समेटेको छु, त्यसैले अलिकति बढी भएको। ल यसरी गयो भने थप क्लियर हुन्छ है त। उनीहरू सबेरै आउनेछन् भाव वाच्यमा, उनीहरूद्वारा सबेरै आइनेछ, सामान्य भविष्यतमा गइयो है त, कर्तामा बाटाद्वारा लगाउने भइहाल्यो। सीता आउँदै हुनेछ, सीताद्वारा आइँदै हुनेछ, सीताद्वारा कर्तामा बाटाद्वारा लगाउने, अनि के भन्छ आउँदै हुनेछ, अपूर्ण भविष्यतमै गयो। आइँदै हुनेछ, आइँदै हुनेछ लेख्ने होइन, किनभने कर्ता जेसुकै होस् मतलब छैन। कर्ता स्त्री पुरुष, स्त्रीलिङ्गी होस्, पुलिङ्ग होस्, एकवचन होस्, बहुवचन होस्, जेसुकै होस् मतलब छैन है। यहाँ चाहिँ क्रियापद एकवचन पुलिङ्गमा क्रियापद सधैँ पुलिङ्गमा लेख्ने, एकवचनमा लेख्ने र तृतीय पुरुषमा लेख्ने, र जुन काल पक्ष छ त्यही काल पक्षमा। यति कुरा ख्याल गऱ्यो भने मिलिहाल्छ।
र अर्को बहिनीहरू नाचेका हुनेछन्, बहिनीहरूद्वारा नाचिएको हुनेछ है त। बहुवचन भए पनि एकवचनमै लेखियो। हामी घुम्न जाउँला, यो के छ त सम्भावनामा छ। हामीद्वारा घुम्न गइएला सम्भावनामै लेखियो। अर्को चाहिँ हजुर सबेरै आउनुहोस्, हजुरद्वारा सबेरै आइयोस् भयो है त। आउनुहोस् आइयोस् यो चाहिँ के भन्छ विध्यर्थकमा है त। विध्यर्थकमा अब यो जुन छ, जुन कालपक्ष छ त्यही कालपक्ष भाव अर्थमा लानुपर्ने हुन्छ, त्यसैले विध्यर्थकमै लैयो। आउनुहोस् आज्ञा थियो होइन त, आइयोस् भयो। नाचौँ, हामी पनि नाचौँ इच्छा थियो होइन त, नाचियोस् भयो। हामीद्वारा पनि नाचियोस् भयो। त्यस्तै गरी त बिहानै घर जा, तँद्वारा बिहानै घर गइयोस्, जा आज्ञा हो, गइयोस् लेख्नु पऱ्यो है। अनि छोरीहरू त हिजो आए भन्दाखेरि सामान्य व त्यो सामान्यभूत होइन त, छोरीहरूद्वारा त हिजो आइयो। यहाँ कर्ता बहुवचन छ, छोरी स्त्रीलिङ्गी छ, बहुवचन छ, जेसुकै होस् मतलब छैन। क्रियापद एकवचन र पुलिङ्गमा लेख्ने होइन त। अनि तृतीय पुरुष ल आइयो भयो है त। अनि त्यसै गरी नानीहरू किन आएछन् भन्छ, नानीहरूद्वारा किन आइएछ है त। यहाँ चाहिँ नानीहरू किन आएछन् त, नानीहरू बहुवचन छ त, त्यसलाई हामी मतलब छैन बहुवचन होस् कि एकवचन होस्, महिला होस् कि पुलिङ्ग होस्, जेसुकै होस् है, मतलब छैन। क्रियापद एकवचन हुन्छ, पुलिङ्ग हुन्छ। एकवचन पुलिङ्ग तृतीय पुरुष क्रियापद, धातुमा इ लगाउने र जुन काल पक्ष छ त्यही काल पक्षमा लेख्ने क्रियापद सकियो है त। ल अब अगाडि जाउँ। कर्मवाच्यका वाक्यलाई कर्तृवाच्यमा परिवर्तन गर्दा ख्याल गर्नुपर्ने कुराहरू। अब हेरौँ कर्मवाच्यबाट कर्तृवाच्यमा कसरी परिवर्तन गर्ने त। कर्ताको बाटाद्वारा विभक्ति हटाएर आवश्यकता अनुसार कर्तामा ले विभक्ति लगाइन्छ। जस्तै यहाँ हेरौँ भाइद्वारा सीता पढाइए भनेर यो कर्मवाच्यको वाक्य छ। यसलाई कर्तृवाच्यमा लाँदाखेरि के गर्ने भन्दाखेरि चाहिँ यो कर्ताको बाटाद्वारा, यो भाइद्वारा छ नि, यो बाटाद्वारा हटाउने र ले विभक्ति लगाउने है। भाइले सीतालाई पढायो भयो। र आवश्यकता अनुसार चाहिँ कर्ममा लाई पनि थप्नुपर्छ, जो दोस्रोमा भनेको छु क्या मैले। हेरौँ प्रश्नमा कर्ता नभएको खण्डमा उपयुक्त कर्ता थपी, तेस्रो भनेको छु। प्रश्नमा कर्ता नभएको खण्डमा उपयुक्त कर्ता थपी थपिएको कर्ता अनुसार क्रियापद लेख्ने। कर्तृवाच्यमा लैजाँदाखेरि कर्ताको लिङ्ग वचन पुरुष आधार अनुसार क्रियापद लेख्ने हो, कर्ता अनुसार क्रियापद लेख्ने हो भन्ने कुरा बुझौँ। जस्तै सीता पढाइ भन्दाखेरि भाइले सीतालाई पढायो, भाइ कर्ता उपयुक्त कर्ता राखियो त छैन, यहाँ सीता पढाइ भने कर्ता छैन, त्यसैले चाहिँ भाइ कर्ता राखियो। भाइले सीतालाई पढायो, रामले सीतालाई पढायो, राम राखेका रामले सीतालाई पढायो, म राखेका मैले सीतालाई पढाएँ होइन, उसले ऊ राखेका उसले बाबा राखेका बाबाले पढाउनु भयो होइन त। यसरी कर्ता जे राखिन्छ त्यही कर्ता अनुसार क्रियापद। तर कर्तृवाच्य भनेको कर्ता प्रधान हुन्छ, कर्ता चाहिन्छ नै, कर्ता अनुसार क्रियापद लेख्ने हो। कर्ताको लिङ्ग वचन पुरुष आधार अनुसार क्रियापद लेख्ने हो। ल हेरौँ 3 मा हेरौँ है त। कर्ममा आवश्यकता अनुसार लाई विभक्ति थप्नुपर्छ, जो माथि मैले भनेको थिएँ। यहाँ कर्मश आयो सिरियल ल्यायो। कर्ममा आवश्यकता अनुसार लाई विभक्ति थप्नुपर्छ। जस्तै भाइद्वारा सीता पढाइ भन्दाखेरि भाइले सीतालाई पढायो, भाइले सीता पढायो त भन्नु त्यसरी भएन नि त, भाइले सीतालाई पढायो है त। आवश्यकता अनुसार लाई थप्ने भन्ने कुरा हो। क्रियापदको धातुमा लगाइएको यी प्रत्यय हटाउनुपर्छ। अघि कर्मवाच्यमा लैजाँदा भाववाच्यमा लैजाँदाखेरि धातुमा यी थप्नुपर्छ भनेको थियौँ, अब त थपेको यी हटाउनुपर्छ। हेरौँ त, भाइद्वारा सीता पढाइ भन्दाखेरि चाहिँ यसमा चाहिँ यो धातु प्लस यी हटाउनु पर्यो, कर्ता अनुसार क्रियापद लेख्ने। भाइले सीतालाई पढायो होइन त। यो द्वारा कर्म, यो कर्ताको द्वारा हटाइयो। अनि त्यसरी कर्ममा आवश्यकता अनुसार लाई राखियो। अनि पढाइ सीता पढाइ भनेको थियो नि, कर्म अनुसार क्रियापद थियो भने अब हामीले के गर्नु पर्यो कर्तृवाच्यमा, कर्ता अनुसार क्रियापद लेख्नु पर्यो। त्यसैले धातुमा भएको यी हटाइयो र कर्म अनुसारको रूपायक प्रत्यय पनि हटाएर चाहिँ कर्ता अनुसार चाहिँ क्रियापद लेखियो है त। भाइले सीतालाई पढायो भयो। अनि अर्को 5 मा क्रियापद जुन काल पक्ष र भावको हो उत्तर पनि त्यसैमा लेख्नुपर्छ। जस्तै भाइद्वारा सीता पढाइए यहाँ छ, यसलाई चाहिँ भाइले सीतालाई पढायो। यसमा पनि के भयो भन्दा कर्ताको ले, यो चाहिँ द्वारा हटाएर ले लगाइयो। अनि त्यसै गरी चाहिँ कर्ममा सीता छ नि, सीतामा आवश्यकता अनुसार लाई थपियो। अनि कर्ता अनुसार क्रियापद बनाइयो भन्दाखेरि यो धातुमा चाहिँ यो प्रश्नमा चाहिँ कर्म अनुसार क्रियापद थियो भने हामीले अब कर्तृवाच्यमा त के गर्नु पर्यो, कर्ता अनुसार क्रियापद लेख्नु पर्यो। धातुमा लगाएको यी पनि हटाउनु पर्यो, कर्म अनुसारको रूपायन प्रत्यय पनि हटाउनु पर्यो। त्यसैले भाइले सीतालाई पढायो भयो। जुन काल पक्ष छ त्यही काल पक्षमा जाने है। प्रश्न सामान्य भूतमा भएकाले उत्तर पनि सामान्य भूतमा नै लेखियो भनेर मैले यसैलाई थप स्पष्ट पारेको है। यो माथि भनेका कुराहरूलाई सबै सामान्य भूतमै बनाएको छु र त्यसैलाई चाहिँ सङ्केत गरेँ मैले। सामान्य भूत चाहिँ सामान्य भूतमा गयो, अनि अब जानु न भूत वर्तमान भविष्य भाव अर्थ जुनमा छ त्यसैमा जाने भन्ने कुरा हो। ल त्यसै गरी अर्को हेरौँ। म अलिक छिटो बोलेछु जस्तो लाग्छ है। अब यो लगभग सबै यसको चाहिँ अभ्यास सबै सक्ने प्रयास गर्दैछु। हेरौँ यो एक पिरियडमा वाच्यसँग सम्बन्धित सबै जानकारी मैले दिने प्रयत्न गरेको छु। मद्वारा तिमी पढाइयौ,
यसमा चाहिँ तलका कर्मवाच्यका वाक्यलाई कर्तृवाच्यमा परिवर्तन गर्ने हो। मद्वारा तिमी पढाइयो भनेको छ, यो मको द्वारा हटाउनु पर्यो, ले लगाउनु पर्यो, अनि कर्ममा आवश्यकता अनुसार लाई थप्नु पर्यो, अनि यो क्रियापदको चाहिँ धातु प्लस इ र कर्म अनुसारको रूपायन हटाएर कर्ता अनुसार क्रियापद लेख्नु पर्यो होइन त। मैले तिमीलाई पढाएँ भयो। र त्यसै गरी अर्को हेरौँ, बुबाद्वारा बहिनी पढाइन्छ। यसको के हुन्छ होला? बुबाद्वारा बहिनी पढाइन्छ, बुबाले बहिनीलाई पढाउनुहुन्छ होइन त। गुरुद्वारा राम पढाइएको छ भन्ने यसमा चाहिँ कर्तृवाच्यमा के हुन्छ? गुरुद्वारा भनेपछि बाटोद्वारा हटाइयो गुरुले, अनि त्यस गरी राममा चाहिँ लाई थपियो, अनि त्यसो अगाडि चाहिँ अगाडि हटाउनुपर्छ भनिएको थियो कर्म र भावमा, यहाँ चाहिँ हटाइएको ल्याउनुपर्छ भन्ने हो, त्यति हो है त। ल, गुरुद्वारा राम पढाइएको छ कर्तृवाच्य, गुरुले रामलाई पढाउनु भएको छ, जुन कालमा छ त्यसैमा जानु पर्यो होइन त। पूर्ण वर्तमान छ, पूर्ण वर्तमानमै गइयो। र त्यसै गरी गुरुद्वारा हामी बोलाइएछौँ कर्तृवाच्य, यसमा के हुन्छ? गुरुले हामीलाई बोलाउनु भएछ, अज्ञातको अज्ञातमै गइयो। मद्वारा ऊ बोलाइँदै थियो कर्तृवाच्य, मद्वारा ऊ बोलाइँदै थियो कर्तृवाच्य के हुन्छ? म उसलाई बोलाउँदै थिएँ, अपूर्णभूत, अपूर्णभूतमै गइयो। अनि त्यसै गरी मद्वारा उनीहरू पढाइने छन् भन्दाखेरि यो चाहिँ सामान्य भविष्य छ। हेरौँ, मैले म उनीहरूलाई पढाउने छु है त, म उनीहरूलाई पढाउने छु। अनि त्यसै गरी ऊद्वारा म बोलाइएछु, कर्तृवाच्य के हुन्छ? उसले मलाई बोलाएछ, अज्ञात थियो, अज्ञातमै गइयो। अनि बाबाद्वारा म बोलाइउँला भनेको छ, यो चाहिँ सम्भावनामा छ, सम्भावनामै जानु पर्यो। बाबाले मलाई बोलाउनु होला, कर्ता अनुसार क्रियापद राख्नु पर्यो है, बाटाद्वारा हटाउनेले लगाउने क्रिया के अरे कर्तामा। अनि त्यसै गरी तिमीद्वारा कविता लेखियोस् भन्दाखेरि चाहिँ यो चाहिँ हेरौँ, एक वचन इयोस्, बहुवचन इयुन् भन्ने कुन त? विद्यार्थको हो नि, हो, त्यसलाई ख्याल गर्नु पर्यो। कर्ता अनुसार क्रियापद लेख्दाखेरि हामी त्यसैमा जानुपर्ने हुन्छ, तिमीले कविता लेख। यो के थियो भन्दा विद्यार्थकको थियो, त्यसैले चाहिँ यहाँ हामी आज्ञामा गयौँ, तिमीले कविता लेख। तिमीले कविता लेख भन्ने कर्तृवाच्यलाई चाहिँ यसमा चाहिँ कर्मवाच्यमा जाँदाखेरि के हुन्थ्यो त नि? तिमीद्वारा कविता लेखियोस् हुन्थ्यो। यहाँ त अब हामी सबै कर्मवाच्यको उत्तरलाई कर्तृवाच्यमा प्रश्न बनाइरहेका छौँ होइन त। ल, अरू हेरौँ त। तलका कर्मवाच्यका वाक्यलाई कर्तृवाच्यमा परिवर्तन गर्नुहोस्। थप अभ्यास हेरौँ। तिमीद्वारा उनीहरू पढाइनेछन्, मैले सबै कालमा लाने प्रयास गरेँ यसमा पनि है। तिमीद्वारा उनीहरू पढाइनेछन् भन्दाखेरि कर्तृवाच्यमा तिमीले उनीहरूलाई पढाउनेछौ। मद्वारा गीत गाइँदै हुनेछ भन्दाखेरि म गीत गाउँदै हुनेछु। मद्वारा गीतहरू गाइएका हुनेछन्, यसमा कर्तृवाच्यमा मैले गीतहरू गाएको हुनेछु। गुरुद्वारा हामी बोलाइ आउँला भन्दाखेरि गुरुले हामीलाई बोलाउनु होला, सम्भावनामा जानु पर्यो। अनि गुरुद्वारा म पढाइउँ भन्दाखेरि यो चाहिँ विद्यार्थीमा जानु पर्यो, गुरुले मलाई पढाउनुहोस् भन्नु पर्यो है, आज्ञार्थमा गइयो। तिमीद्वारा राम्रा कविता लेखिउन् भनेको छ, यो चाहिँ बहुवचन इयुन् भयो होइन त। राम्रा कविता लेखिउन् भन्दाखेरि तिमीले राम्रा कविता लेख भने विद्यार्थीको आज्ञामा जानु पर्यो। तिमीद्वारा राम्रो कविता लेखियोस् भन्दाखेरि एक वचन छ होइन त, त्यसैले के गर्नु पर्यो त भन्दाखेरि इयोस् आएको छ, तिमीले राम्रो कविता लेखे, इच्छामा है, तिमीले राम्रो कविता लेखे बनाउनु पर्यो, द्वारा हटाउनु पर्यो, राम्रो कविता भइहाल्यो। लेखियोस् भन्दाखेरि धातुको इ हटाउनु पर्यो, र चाहिँ जुन कालपक्ष भाव अर्थ भन्दाखेरि चाहिँ के छ? इच्छार्थ छ, त्यसैले इच्छार्थमा गएको, अरू केही भएन है। त्यसै गरी तिमीद्वारा बाबा बोलाइनुहोस् भन्दाखेरि यसको के भयो त? तिमीले बाबालाई बोलाऊ, आज्ञा भयो नि है। अनि मद्वारा भाइलाई कविता पढाइयो भन्दाखेरि यो त सजिलो भयो है। अब यहाँ बुझ्नु पर्यो, यो चाहिँ यो दुईटा कर्म आयो, अनि दुईटा कर्म आयो, व्यक्ति र वस्तु दुईटा आयो भने व्यक्तिलाई चाहिँ सम्प्रदान कारक मान्ने हो, प्रत्यक्ष कर्म के हुन्छ, त्यसैले यो कर्म कविता भयो, त्यही अनुसार कविता पढाइयो भनेको यसलाई हामी सजिलैसँग भन्न सक्छौँ, यो गाह्रो होइन। मैले भाइलाई पढाएँ है त, मैले भाइलाई कविता पढाएँ, यो सामान्य भयो। यहाँ चाहिँ यो बरु यसबाट चाहिँ कर्मवाच्यमा लाँदाखेरि झुक्किने हो, कर्मवाच्यबाट कर्तृवाच्यमा लेख्दा त खासै झुकिने कुरै हुँदैन नि है त। ल, त्यसै गरी अन्य पनि हेरौँ, भाव वाच्यबाट फेरि है। भाव वाच्यका वाक्यलाई कर्तृवाच्यमा परिवर्तन गर्दाखेरि यसमा चाहिँ पहिला के हुन्छ? कर्तामा लगाइएको बाटाद्वारा विभक्ति हटाएर हटाइन्छ भन्ने कुरा है त। कर्तामा रहेको बाटाद्वारा विभक्ति हटाइन्छ। भाइद्वारा राम्रो नाच्यो, भाइ राम्रो नाच्यो भयो। जुन काल पक्ष छ त्यही काल पक्षमा जाने यी सबै कुराहरू आउँछन् है। क्रियापदको धातुमा लगाइएको यी प्रत्यय हटाई कर्ता अनुसार क्रियापद लेख्ने। जस्तै चाहिँ यहाँ हेरौँ, भाइद्वारा राम्रो नाच्यो, भाइ राम्रो नाच्यो भयो। यो नाचिएको धातु प्लस इ अनि रूपायक त चाहिँ जुन थियो, हामी चाहिँ अब यो एक वचन पुलिङ्ग तृतीय पुरुष हो क्या, यहाँ चाहिँ हामी के गर्छौँ? कर्ता अनुसार क्रियापद लेख्छौँ। ल, त्यसो भए तेस्रो नम्बरमा प्रश्नमा कर्ता नभएको खण्डमा उपयुक्त कर्ता थपी कर्ताको लिङ्ग वचन पुरुष आधार अनुसार क्रियापद लेख्ने। जस्तै यहाँ हेरौँ त, खुब राम्रो नाचियो भन्दा कर्ता छैन, यहाँ चाहिँ मैले उपयुक्त कर्ता सीता राखेँ, सीता खुब राम्रो नाचे। यहाँ जे राख्न सकिन्छ, राम राख्यो भने राम खुब राम्रो नाच्यो, म खुब राम्रो नाचेँ, जे कर्ता राख्ने, तपाईँ खुब राम्रो नाच्नुभयो, कर्ता जे राख्दा नि हुन्छ, कर्ता अनुसार क्रियापद लेख्ने है त। कर्तृवाच्यमा कर्ता प्रमुख हुन्छ।
त्यस्तै गरी 5 मा क्रियापद जुन काल पक्ष र भावको हो उत्तर पनि त्यसैमा लेख्नुपर्छ। प्रश्न जुन काल पक्ष भाव अर्थमा छ उत्तर पनि त्यही काल पक्ष भाव अर्थमा लेख्नुपर्छ। भाइद्वारा राम्रो नाचियो भन्दाखेरि चाहिँ यहाँ चाहिँ कर्ताको के यो द्वारा हटाइयो, भाइ राम्रो नाच्यो, क्रियापदको धातु यी हटाइयो है त, नाच्यो भयो। त्यसै गरी अर्को हेरौँ, प्रश्न सामान्य भूतमा भएकाले उत्तर पनि सामान्य भूतमा नै लेखियो। यो माथिको मैले एउटैमा राखेको छु है, सामान्य भूतमा थियो, सामान्य भूतमै उत्तर लेखियो। अन्य भएको भए, अन्य काल पक्ष भएको भए त्यही जुन थियो त्यसैमा उत्तर लेखिन्थ्यो। ल त्यसै गरी अन्तिममा हेरौँ, प्रश्नको कर्तामा आफू छ भने, आफू छ भने यहाँ चाहिँ प्रश्नकर्ता आफू छ अथवा भएमा है, आफू भएमा म बनाउने, यहाँ छ परिभाषा, आफू भएमा म बनाउने है। जस्तै आफू त भ्रमण गइन्छ भन्दाखेरि यो आफूलाई के गर्नु पर्यो, म है, म त भ्रमण जान्छु, क्रियापदको धातुमा लगाइएको यी हटाउने र कर्ता अनुसार क्रियापद लेख्दाखेरि म भ्रमण जान्छु है, म त भ्रमण जान्छु भयो। ल त्यसै गरी तलका वाच्यका वाक्यलाई, तलका भाव वाच्यका वाक्यलाई कर्तृ वाच्यमा परिवर्तन गर्नुहोस् भनेको चाहिँ हेरौँ। आफू त भ्रमण गइयो, त्यसै गरी म त भ्रमण गएँ भयो। अनि त्यसरी बहिनीद्वारा आइँदै थियो, बहिनी आउँदै थिइन् भन्ने भयो। उनीहरूद्वारा नाचिएको थियो भन्दा उनीहरू नाचेका थिए। त्यसै गरी हजुरद्वारा सबेरै आइएछ है, हजुरद्वारा सबेरै आइएछ, हजुर सबेरै आउनुभएछ भयो। अनि आमाद्वारा राम्रो नाचिन्थ्यो, आमा राम्रो नाच्नुहुन्थ्यो। अनि हामीद्वारा घरमै बसिन्छ, यसको के हो त, हामी घरमै बस्छौँ। तँद्वारा किन हाँसिएको छ भन्दा यसको तँ किन हाँसेको छस् भयो। गुरुद्वारा विद्यालय आइँदैछ, यसलाई चाहिँ गुरु विद्यालय आउँदै हुनुहुन्छ भयो। तिमीहरूद्वारा कहिले आइयो भन्दाखेरि यसमा चाहिँ तिमीहरू कहिले आयौ हुन्छ। यसरी चाहिँ कर्ताको बाटाद्वारा हटाउने र क्रियापद चाहिँ यो कर्ता अनुसार क्रियापद लेख्ने र यो क्रियापदमा चाहिँ धातु प्लस ई हटाउने र कर्ता अनुसार चाहिँ यो क्रियापदको धातु प्लस ई हटाएपछि रूपक प्रत्यय जो हामी भन्छौँ त्यसलाई चाहिँ कर्ता अनुसार क्रियापद लेख्ने, जुन काल पक्षमा छ त्यही काल पक्षमा लेख्ने। ल त्यसै गरी अन्य पनि है, भाववाच्यका वाक्यलाई कर्तृवाच्यमा परिवर्तन गर्दाखेरि उनीहरूद्वारा सबेरै आइनेछ, उनीहरू सबेरै आउनेछन्, जुन काल छ त्यही कालमा गइयो है। सीताद्वारा आइँदै हुनेछ, सीता आउँदै हुनेछे। बहिनीद्वारा नाचिएको हुनेछ, बहिनीहरू नाचेका हुनेछन्। अनि हामीद्वारा घुम्न गइएला, हामी घुम्न जाउँला, जुन कालमा छ सम्भावनामा गइयो है। हजुरद्वारा सबेरै आइयोस्, यसको के भयो त, हजुर सबेरै आउनुहोस्। अनि हामीद्वारा पनि नाचियोस् भन्दाखेरि हामी पनि नाचौँ भयो है त। यसमा चाहिँ नाचौँ भनेपछि इच्छामा गइयो है, नाचियोस् इच्छा थियो नि त। तँद्वारा घर गइयोस्, यसमा पनि के भयो त, तँ घर जा, विद्यार्थीमा गइयो। छोरीहरूद्वारा हिजो आइयो भनेको यसमा चाहिँ के हुनु पऱ्यो, छोरीहरू हिजो आए। त्यसै गरी नानीहरूद्वारा किन आइएछ भन्दाखेरि नानीहरू किन आएछन् भनेर यसरी हामी भाववाच्यका वाक्यलाई कर्तृवाच्यमा परिवर्तन गर्न सक्छौँ। त्यस्तै गरी अब यहाँ अरू केही थप स्पष्ट सजिलो होला भनेर है, थप स्पष्ट होस् भनेर मैले यहाँ अरू पनि केही राखेको छु। तलका वाक्यहरूलाई कर्मवाच्यमा परिवर्तन गर्नुहोस् भनेर लेखेको छु। प्रश्न जुन काल पक्ष र भावमा छ उत्तर पनि त्यसैमा लेख्नुपर्छ। मैले कर्मवाच्यलाई जोड दिएर बनाएको छु है यहाँ केही। तलका वाक्यहरूलाई कर्मवाच्यमा परिवर्तन गर्नुहोस्। प्रश्न जुन काल पक्ष र भावमा छ उत्तर पनि त्यसैमा लेख्नुपर्छ भन्ने यो जुन हाम्रो सूत्र छ नि, त्यही सूत्रलाई स्पष्ट पार्दै छोटो रूपमा बताएको छु मैले। जस्तै मैले भाइलाई पढाएँ, पढाउँदै थिएँ, पढाएको थिएँ, पढाएछु, पढाउँथेँ भनेर यो भूतकालीन क्रियापद लेखेँ। त्यसो भए तिनैलाई उत्तर लेख्दाखेरि के हुन्छ हेरौँ त, मद्वारा भाइ पढाइयो, पढाइँदै थियो, पढाइएको थियो, पढाइएछ, पढाइन्थ्यो। यसरी छोटो रूपमा चाहिँ एकैचोटि धेरै अभ्यास स्पष्ट हुन्छ भनेर मैले राखेँ है। अर्को हेरौँ त वर्तमानमा है, म भाइलाई पढाउँछु, पढाउँदैछु, पढाएको छु। यसको हेरौँ त मद्वारा भाइ पढाइन्छ, पढाइँदैछ, पढाइएको छ हुन्छ। अनि भविष्यमा हेरौँ है त, भविष्यमा म भाइलाई पढाउने छु, पढाउँदै हुनेछु, पढाएको हुनेछु। यसमा चाहिँ हेरौँ त मद्वारा भाइ पढाइनेछ, पढाइँदै हुनेछ, पढाइएको हुनेछ। जुन काल छ, जुन पक्षमा छ त्यही काल पक्षमा जाने भन्नेलाई मैले जोड दिएर लेखेको है। यसलाई चाहिँ त्यही अनुसार बुझ्नुहोस्, स्पष्ट हुन्छ। त्यसै गरी तिमीले भाइलाई पढाऊ भन्दा आज्ञा छ होइन, पढायो भने के हुन्छ, इच्छा छ। पढाउला के भयो, सम्भावना। नपढाउला अकारण भयो। त्यही अनुसार क्रियापद लेख्नु पर्यो। हेरौँ त तिमीद्वारा भाइले हटाएर द्वारा गरियो, भाइको लाई हटाइयो, तिमीद्वारा भाइ भयो। अनि पढाउको पढाइयोस्, पढाएको पढाइयोस्, पढाइयोस्, अनि पढाउला पढाइएला, अनि नपढाउला नपढाइएला। यसरी हुन्छ है। ल अर्को पनि मैले एउटा स्लाइड बनाएको छु। तलका वाक्यहरूलाई कर्मवाच्यमा परिवर्तन गर्नुहोस् भन्नेमा कर्मवाच्यमा कर्मको लिङ्ग वचन पुरुष र आदर अनुसार क्रियापद लेख्नुपर्छ भन्नेलाई जोड दिएर मैले यहाँ लेखेको छु। हेरौँ, गुरुले मलाई पढाउनु भयो भन्ने छ नि, हो यो वाक्यमा गुरुले मलाई पढाउनु भयो भन्ने सामान्य भूत छ।
अनि यो चाहिँ कर्म के छ म छ। यसलाई कर्मवाच्यमा लैजाँदाखेरि के हुन्छ गुरुद्वारा म पढाइएँ, गुरुको ले हटाइयो द्वारा लगाइयो, अनि मको चाहिँ यो कर्मको लाई हटाइयो म भयो, पढाउनु भयो सामान्य भूतमा छ पढाइएँ म पढाइएँ भयो। यदि हेर यो कर्म मको ठाउँमा नि अरू कर्म भएको भए के हुन्थ्यो भनेर बुझाउनलाई मैले लेखेको यो। यदि मको सट्टा कर्म अन्य भएमा के हुन्छ भन्दाखेरि हामी भयो भने हामी पढाइयौँ, तँ भयो भने तँ पढाइएस्, तिमी भयो भने तिमी पढाइयौ, तपाईँ भयो भने तपाईँ पढाइनुभयो, हजुर पढाइनुभयो, राम पढाइयो, तिनीहरू पढाइए, सीता पढाइए, ऊ पढाइयो, बाबा पढाइनुभयो, त्यो पढाइयो, ती पढाइए, उनीहरू पढाइए, उहाँहरू पढाइनुभयो, उनी पढाइइन्, बहिनी पढाइए, विद्यार्थीहरू पढाइए। यसरी कर्म मको ठाउँमा हामी तपाईँ तिमी यी विभिन्न कर्म हुँदाखेरि के हुन्छ भन्ने स्पष्ट होस् भनेर मैले यसरी एउटै प्रश्नमा यति धेरै प्रश्न उत्तर गराएँ। र त्यसै गरी यसबाट थप स्पष्ट भयो होला भन्ने लाग्छ मलाई। त्यसै गरी अर्को पनि एउटा स्लाइड छ हेरौँ है। तलका वाक्यहरूलाई कर्मवाच्यमा परिवर्तन गर्नुहोस्। यसमा चाहिँ विध्यर्थको राखेको छु मैले। विध्यर्थक क्रियापदमा एकवचन कर्म छ भने इयोस् र बहुवचन कर्ममा इयुन लेख्ने भन्ने कुरा स्पष्ट होस् भनेर मैले यति धेरै अभ्यास गराएँ। हेरौँ त, गुरुले मलाई पढाउनुहोस् कर्मवाच्यमा। गुरुद्वारा म, यो गुरुले ले हटाएर कर्ताको ले हटाएर द्वारा लगाइयो, लाई हटाएर म मात्रै भयो, कर्मको लाई हटाएर म मात्रै भयो। पढाउनुहोस् भनेको चाहिँ के हो त भने आज्ञा हो नि त। आज्ञा जुन विध्यर्थक अन्तर्गतको है, आज्ञा र इच्छा विध्यर्थक हो। यहाँ चाहिँ आज्ञा मानौँ है त, आज्ञा भयो ल। अनि के हुनु पर्यो त्यसो भयो भन्दाखेरि गुरुद्वारा म पढाइ ऊँ भयो है त, म पढाइऊँ विद्यार्थकमा है। यदि मको सट्टा अन्य कर्म भएमा यो विद्यार्थक अथवा आज्ञार्थकको सन्दर्भमा के हुन्छ त हेरौँ है त। हामी छ भने हामी पढाइ औँ हुन्छ। त्यसै गरी तँ पढाइ येस हुन्छ, तिमी पढाइ ए, अनि तपाईँ पढाइनु होस्, हजुर पढाइनु होस्, राम पढाइयोस्, तिनीहरू पढाइयुन्, सीता पढाइयोस्, ऊ पढाइयोस्, बाबा पढाइनु होस्, त्यो पढाइयोस्, ती पढाइयुन्, कविताहरू पढाइयुन्, कविता पढाइयोस्, उनी पढाइयुन्, बहिनी पढाइयुन्, विद्यार्थीहरू पढाइयुन्। यसरी कर्ममा फरक फरक कर्म राख्दा यहाँ एउटा म मात्रै थियो, गुरुले मलाई पढाउनुहोस् भन्ने थियो, मको म भएको ठाउँमा चाहिँ म पढाइयूँ हुन्छ भने यदि मको सट्टा अन्य कर्म भयो भने यो विद्यार्थकमा के हुन्छ त भन्ने थप स्पष्ट होस् भनेर यति धेरै मैले अभ्यास प्रश्न उत्तर गराएँ, जसबाट थप स्पष्ट भयो होला। कर्ममा एकवचन विद्यार्थक क्रियापदमा कर्म एकवचन छँदा इयोस् र बहुवचन छँदा इयुन हुन्छ भन्ने कुरा थप स्पष्ट भयो होला। ल सँगसँगै चाहिँ अब यो कर्मको चाहिँ यो लिङ्ग वचन पुरुष आधार अनुसार चाहिँ क्रियापद कसरी लेख्ने भन्ने कुरा चाहिँ थप स्पष्ट भयो होला भन्ने लाग्छ मलाई। ल त्यसै गरी अर्को पनि एउटा राखेँ, यो लास्ट हो जस्तो लाग्छ। तलका वाक्यहरूलाई कर्मवाच्यमा परिवर्तन गर्नुहोस् भन्ने। यसमा चाहिँ मैले यो सम्भावनामा एउटा मात्रै गरेको छु है। सम्भावना, गुरुले मलाई पढाउनु होला भन्ने यो कर्मवाच्यमा लैजाँदाखेरि गुरु ले हटाएर कर्ताको ले हटाएर द्वारा लगाइयो, कर्मको लाई हटाएर म मात्रै भयो होइन त। अनि त्यसरी पढाउनु होला सम्भावना अर्थ छ नि, हो म कर्म हुँदाखेरि के हुन्छ भन्दाखेरि पढाइ उला हुन्छ। यदि यो कर्म मको सट्टामा अन्य कर्म भएमा के हुन्छ भन्दाखेरि हामी भयो भने पढाइ औँला, तँ भयो भने तँ पढाइएलास्, तिमी भयो भने पढाइ औला, तपाईँ पढाइनु होला, हजुर पढाइनु होला, राम पढाइएला, तिनीहरू पढाइएलान्, सीता पढाइएली, ऊ पढाइएला, बाबा पढाइनु होला, त्यो पढाइएला, ती पढाइएलान्, कविता पढाइएला, कविताहरू पढाइएलान्, उनी पढाइएलिन्, बहिनी पढाइएली, विद्यार्थीहरू पढाइएलान्। यसरी सम्भावनार्थक क्रियापद राख्दाखेरि कर्म अनुसार कसरी लेखिन्छ भन्ने कुरा चाहिँ थप स्पष्ट होस् भनेर मैले यति धेरै अभ्यास गराएँ। लाग्छ मलाई आजको यो कक्षाले भाइ बहिनीहरूलाई वाच्य र वाच्यान्तरण सम्बन्धी धेरै अब चाहिँ यो सहज भयो होला, अध्ययनका लागि चाहिँ धेरै सहज भयो होला। धेरै चाहिँ अब यी चाहिँ तपाईँहरूलाई चाहिँ अब यो वाच्यान्तरण गर्ने सन्दर्भमा चाहिँ त्यस्ता दुविधाहरू दूर भयो होलान् भन्ने मलाई लाग्छ। र त भाइ बहिनीहरू आजलाई यति नै, धन्यवाद।